नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसैमा चाहिँ विशेष गरी भगवती हाइटो पावर डेभलपमेन्ट कम्पनीको जुन हामीले आइपिओ भरेका थियौँ सो आइपिओको चाहिँ कहिलेसम्म आइपिओ यसको बाँडफाड होला र यसको कम्प्युटरले कहिलेसम्म आइपिओ बाँडफाड गर्न सक्ला र त्यसको साथसाथमा चाहिँ यस कम्पनीमा कति आवेदन परेको छ र यसमा हामीलाई आइपिओ पर्ने सम्भावना चाहिँ कति रहेको छ कतिजना साथीहरूले दस कितासिएर हात पार्न सफल हुनुहुन्छ होला कतिजनाको हात खाली हुनेछ र यस कम्पनीको वित्तीय अवस्थाहरू कस्तो रहेको छ र यस कम्पनीले चाहिँ हाम्रो नेटवर्क कस्तो रहेको छ र यसले बोनस दिन सक्ने क्षमता छ कि छैन र यस कम्पनीको आइपिओलाई चाहिँ हामीले होल्ड गर्दा फाइदा होला वा सेल गर्दा फाइदा होला सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने नौँ कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राईसेट हो तपाईँले सजिलो अपडेट पाउन सक्नुहुनेछ साथीहरू भगवती हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले यही भदौ पाँच गतिदेखि आठ गतिसम्म यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले रु सय रुपियाँ अङ्कित सोह्र रुपियाँ चाहिँ प्रिमियम थपेर एक सय सोह्र रुपियाँमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब सन्ताउन्न करोड बिस लाख चौसठी हजार सात सय रुपियाँ मूल्य बराबरको करिब पन्ध्र प्रतिशतले हुन आउने आठ करोड अन्ठाउन्न लाख नौ हजार सात सय रुपियाँ मूल्य बराबरको आठ लाख अन्ठाउन्न हजार सन्तानब्बे किता आइपिओ निष्कासन गरेको थियो जसमध्ये चाहिँ करिब त्यसको दस प्रतिशतले हुन आउने पचासी हजार आठ सय दस किता चाहिँ यस कम्पनीले वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर गएका कामदारहरू नेपाली कामदारहरूलाई आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने चाहिँ यस कम्पनीले पाँच पर्से अथवा बयालिस हजार नौ सय पाँच किताब चाहिँ लगानी कोषलाई र त्यसै गरी दुई पर्से अर्थात् सत्र हजार एक सय बैसठी किताब कर्मचारीहरूलाई छुट्टाएर बाँकी रहेको सात लाख बाह्र हजार दुई सय बिस किताब सर्वसाधारणलाई चाहिँ यस कम्पनीले आइपियो निष्कासन गरेको थियो साथीहरू र त्यस कम्पनीमा कति आवेदन पर्यो भनेर कुरा गर्ने हो भने करिब यसमा तेह्र लाख अठासी हजार एक सय पन्ध्रजना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने किताबको हिसाबले भनियो भने एक करोड त्रिपन्न लाख तिन हजार छ सय पचास किताबको लागि चाहिँ आवेदन परेको छ साथीहरू जुन चाहिँ माग गरेको भन्दा करिब एक्काइस गुणाभन्दा बढी आवेदन परेको छ अर्थात् करिब एक्काइसजना मध्ये चाहिँ एकजनालाई चाहिँ यो आइपिओ पर्ने सम्भावना हुनेछ त्यसको कारणले चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ गोला पत्रद्वारा चाहिँ गर्दाखेरि चाहिँ भाग्यमानी लगानीकर्ताहरू करिब एकात्तर हजार दुई सय बिसजना लगानीकर्ताहरूले चाहिँ दस किताब सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकीको हात भने खाली हुने सम्भवना रहेको छ साथीहरू र साथीहरू अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू कस्तो रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ एक सय बिस रुपियाँ एकचालिस पैसा चाहिँ नेटवर्क रहेको छ जस कारणले सेकेन्डरी मार्केटमा चाहिँ एक सय बिस रुपियाँदेखि तिन सय एकसठी रुपियाँसम्म चाहिँ यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा हाम्रो पहिलो दिनको ओपनिङ कारोबार हुनेछ भने पहिलो दिन सर्किट लागेको खण्डमा चाहिँ चार सय रुपियाँ मूल्यसम्म हामीले पाउन सक्दछौँ र यस कम्पनीको एभरेज मूल्य चाहिँ हामीले चार सय पचासदेखि पाँच सयसम्म चाहिँ सेकेन्डरी मार्केटमा पाउन सक्ने सम्भावना एकदम प्रबल रहनेछ भने यसको चाहिँ उन्नाइस रुपियाँ इपिएस रहेको छ जसको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ बोनस दिन सक्ने क्षमता चाहिँ दसदेखि पन्ध्र पर्सेन्ट चाहिँ सजिलो रहेको छ तर हाइड्रो सेक्टरको पहिलो नयाँ कम्पनी भएको कारणले बोनस दिन सक्ने चाहिँ तत्काल चाहिँ बोनस ख नदिन सक्नेछ कम्पनीलाई चाहिँ हामीले सर्ट टर्मको निम्ति होल्ड गर्न सक्दछौँ भने चा। चाहिँ यस कम्पनीलाई पाँच सयदेखि छ सयसम्म चाहिँ मूल्य पाएको खण्डमा चाहिँ हामीलाई सजिलै चाहिँ बिक्री गर्न सक्दछौँ यस चा। कम्पनीको चाहिँ कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसले चार पोइन्ट पाँच मेगावाटको विजयपुर एक साना आयोजन निर्माण गरिरहेको छ भने कुल लागत चाहिँ करिब उना करोड अडसठी लाख रुपियाँ रहेको छ प्रति मेगावाट लागत करिब सत्र करोड सत्तरी लाख रुपियाँ रहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ सामा फिर्ता चाहिँ करिब पाँच वर्षमा चाहिँ सामा फिर्ता हुनेछ भने चाहिँ यस कम्पनीको लाइसेन्स अवधि बाइस अरू बाइस वर्ष रहेको छ यसलाई केयर रेटिङले चाहिँ केयर एनपी ट्रिपल बी माइनस प्रदान गरेको साथीहरू र यस कम्पनीको आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ यसको क्यापिटल सिद्धार्थ क्यापिटल रहेको छ सिद्धार्थ क्यापिटलले चाहिँ हाम्रो शुक्रबारसम्म आइपिओ बाँडफाँड गर्न सक्ने जनाएको थियो जुन प्रि इलेभमेन्ट कार्य सम्पन्न भएको खण्डमा चाहिँ यस कम्पनीको चाहिँ हाल प्री एलेभमेन्ट कार्य चाहिँ तत्काल सम्पन्न नभएको अवस्थामा चाहिँ यस कम्पनीले चाहिँ आइतबार सोमबारसम्ममा चाहिँ यस कम्पनीले आइपिओ त्यो बाँडफाँड गर्न सक्नेछ वा त्यस सम्बन्धी कुनै नयाँ अपडेट आयो खण्डमा हामी तपाईँहरूलाई अपडेट जनाउने नै छौँ कृपया भिडियो हेरेर साथ दिनुभएको तप तपाईँलाई धेरै धेरै धन्यवाद भगवाटी हाइड्रोफार्कको बारेमा केही जानकारी भए त कमेन्ट गर्नु होला भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद